सम्माननीय सभामुख महोदय विश्व स्वास्थ्य संगठनले नेपाल जस्तो विकासशील मुलुकको लागि एक चिकित्सक बराबर 1000 जनसंख्याको अनुपात निर्धारण गरेको छ नेपालको जनसंख्या 2,91,00,000 नेपाल मेडिकल काउन्सिलमा हालसम्म दर्ता भएका चिकित्सक 32,218 यो हेर्ने हो भने जनसंख्या र डाक्टरको अनुपात डब्ल्युएचओले निर्धारण गरे बराबर जस्तो पुग्दो क्रममा छ वर्षेनी 2500 जना डाक्टरहरू थपिने क्रममा छन् यद्यपि गाउँ गाउँमा डाक्टरहरू पुगेका छैनन् किन त व्यवस्थापनको कमी हो सभामुख महोदय नेपाल सरकारको सेवामा हेर्ने हो भने 32000 डाक्टरहरू मध्ये मात्र 1200 जना जति नेपाल सरकारको सेवामा थाई दरबन्दीमा छन् 2046 सालको दरबन्दीमा अहिलेको 2079 सालको स्वास्थ्य संरचना चल्नु परेको छ त्यो मात्र हैन सभामुख महोदय यसै कारणले स्वास्थ्य संस्था कमजोर हुने मात्र होइन उच्च प्राविधिक जनशक्ति विदेशिने क्रममा छन् हरेक वर्ष 2500 जना जति डाक्टरहरू गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएर नेपाल मेडिकल काउन्सिलबाट त्यो सर्टिफिकेट प्राप्त गरेर विदेशिएका छन् सार्वजनिक स्वास्थ्य संस्था कमजोर हुँदै गर्दा यसलाई थप थिलथिलो बनाएको छ समायोजनको समस्याले स्वास्थ्य जस्तो विशिष्ट उच्च प्राविधिक विषयको विधालाई पनि यो कर्मचारीहरूलाई अन्य कर्मचारीहरू सरह एकै घानमा राखेर समायोजन गरिनु नै गलत थियो सभामुख महोदय म राख्न चाहन्छु यो समायोजनको समस्याले गर्दा स्थानीय स्वास्थ्य संस्थाहरूमा उपकरणहरू छैनन् सामग्रीहरू पुगेका छैनन् पुर्याउन सकिएको छैन र सङ्घीय र प्रादेशिक अस्पतालहरूमा उपकरणहरू छन् तर विशेषज्ञ सेवा दिन सक्ने चिकित्सक समूह निर्माण गर्न सकिएको छैन अपरेसन थिएटरहरू बनिएका छन् अपरेसन सेटअप छ त्यहाँ अपरेसन गर्नको लागि चाहिने एनेस्थेसिया डाक्टरको दरबन्दी हुँदैन सर्जन डाक्टरलाई पोस्टिङको लागि पठाइन्छ त्यहाँ अपरेसन सेटअप हुँदैन एउटा सर्जनले सिटामोल र जीवनजल बाँडेर बस्नु परेको छ स्थानीय तहबाट अध्ययनमा गएपछि फर्केर आउँदा त्यो गाउँमा उसले आफ्नो विशेषज्ञता अनुरूपको सेवा दिन सकिरहेको अवस्था छैन यति मात्र होइन सभामुख महोदय यो समस्या डाक्टरहरूको हकमा मात्र होइन प्यारामेडिक्सहरू नर्सहरूको हकमा पनि छ नर्सहरूको समस्या अझै पनि विकराल छ यो समस्या मात्र राख्न खोजिरहेको छैन सभामुख महोदय म समाधान पनि राख्दैछु यसको समाधान हो तत्कालै सङ्घीय तथा प्रादेशिक स्तरमा लोकसेवा मार्फत दरबन्दीहरू खुलाइनुपर्छ स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाइनुपर्छ र समायोजनको हकमा स्थानीयमा गए पश्चात अध्ययन र भविष्य सुनिश्चित हुने गरिकन उनीहरूलाई सङ्घमा फर्कने वातावरण सङ्घमा फर्कने बाटोहरू खुलाइनुपर्छ अनि मात्र सार्वजनिक स्वास्थ्य संस्थामा हामीले चाहिएको ठाउँमा डाक्टरहरू पुर्याउन सक्छौँ स्वास्थ्यकर्मी पुर्याउन सक्छौँ र उपयोग नभएका उपकरणहरू उपयोगमा ल्याउन सक्छौँ त्यसै गरिकन नर्सहरू पनि 73,000 बढी दर्ता भएका नर्सहरू मध्येमा 43% नर्सहरू विदेशिएका छन् न्यूनतम पारिश्रमिक 10-17,000 मात्र पारिश्रमिक पाएर श्रम शोषणमा परेर घरायसी कामहरू गर्नुपर्ने कहीँ भाडा माझ्नुपर्ने लुगा धुनुपर्ने होम नर्स र केयर नर्सको रूपमा उनीहरू बस्नुपर्ने र त्यो मात्र होइन यौनजन्य हिंसाको पनि शिकार भएको अवस्था छ यसको समाधान पनि प्रस्ट्याउँछु सभामुख महोदय अहिले सरकारको आफ्नै कार्यक्रम कार्यान्वयनमा ल्याउने हो भने यो समाधान गर्न सकिन्छ विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका 2076 स्पष्ट व्यवस्था छ एक विद्यालय एक नर्स हामीसँग आर्थिक सर्वेक्षण 2077-78 तथ्याङ्क हेर्ने हो भने स्कुलहरू 34,000 34,000 म सकाइहालेँ सभामुख महोदय 34,000 विद्यालयहरू छन् जसमा 26,000 विद्यालयहरू गभर्मेन्ट तर्फ छन् र त्यो विद्यालयहरूमा नर्सको व्यवस्था गर्ने हो भने 34,000 नर्सहरूलाई हामीले तत्काल रोजगारी दिन सक्छौँ सभामुख महोदय यसतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु हस् धन्यवाद नेपाल सरकारले हिजो न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ 10 दलहरू अहिले सरकारमा सम्मिलित छौँ केही दलहरू निर्वाचनभन्दा अगाडिको गठबन्धनमा पनि थियौँ केही दलहरू निर्वाचन पछाडि जोडिएका छौँ त्यसैले पनि
सरकार अगाडि बढ्नको लागि न्यूनतम साझा कार्यक्रम अनिवार्य थियो अत्यावश्यक थियो के कुराहरू उठेका छन् यो सदन चलिरहेको बेलामा सदनमै प्रस्तुत हुनुपर्थ्यो भनेर म पनि त्यही भन्दछु यद्यपि यो भनिरहँदै गर्दा के पनि ख्याल गर्नुपर्छ भने केही समय पहिला पुस 25 गते सदन चलिरहेकै बेलामा बाहिर प्रस्तुत भयो त्यो बेलामा प्रतिपक्षी दलको तर्फबाट हाम्रा केही साथीहरूले गलत हो भनेर भन्नुभयो आज हामी सत्तापक्षमा छौँ आज हामी यसलाई सही नभनौँ हिजो सत्तापक्षमा हुँदै गर्दा बाहिरकोलाई सही भनेको कुरालाई त्यो गलत थियो भनेर मनन गरौँ र यस्तो सदन चलिरहेको बेलामा यस्ता कार्यक्रमहरू सदनमै प्रस्तुत हुने कुरालाई कम्तीमा एउटा परम्परा बनाऊँ भन्ने लाग्छ यो कार्यक्रममा के छ भन्ने सन्दर्भमा केही साथीहरू भन्छन् यो त निराश लाग्दो छ निरस छ र निबन्ध जस्तो छ एउटा इच्छा सूची जस्तो छ म त्यति धेरै नकारात्मक हुन चाहन्न किनकि म नियतमाथि अहिले प्रश्न गर्दिनँ त्यसरी मैले यसमा पाँचवटा प्राथमिकताहरू देखेँ एउटा प्राथमिकता संविधानको कानुनका सन्दर्भमा छ खास गरिकन सङ्घीयताको कानुनमा हामीले ढङ्ग पुर्याइरहेका छैनौँ सुझबुझ पुर्याइरहेका छैनौँ त्यसैले यसको विकृत अभ्यास भएको हुनाले गर्दा यसमाथि प्रश्नहरू उठेका छन् यसलाई हामीले सम्बोधन गर्नुपर्छ अर्को प्राथमिकता सुशासनको छ भ्रष्टाचारलाई अन्त्य गर्ने सदाचारीको कुरा छ हाम्रो सेवा प्रवाहको गुणस्तर बढाउने कुरा छ अर्को स्वाभाविक रूपमा अहिलेको अर्थतन्त्रको बारेमा छ र अर्को सन्तुलित परराष्ट्र नीतिका बारेमा छ के कुराहरू छुटेका छन् छुटेको कुराहरू छप्न वा जोड्न मिल्छ भन्ने लाग्छ केही मान्यजीहरूले महत्त्वपूर्ण विषय उठाउनु भएको छ जुन पहिला थियो महत्त्वपूर्ण थिए ती अहिले किन छुटे भन्ने कुरा मलाई यसमा त्यसलाई जोड्न मिल्ने नमिल्ने ठाउँमा देख्दैन यद्यपि न्यूनतम साझा कार्यक्रमलाई कसरी लिने भन्ने प्रश्न भने छ जर्मनीमा हामीले के देख्यौँ भने सोसल डेमोक्रेटिक पार्टी ग्रिन पार्टी र फ्री डेमोक्रेटिक पार्टीले अस्ति चुनाव पछाडि साझा कार्यक्रम बनाएर सरकार सुरु गर्नलाई करिब 73 दिन लगाए यो अघिल्लो पटक क्रिश्चियन डेमोक्रेटिक पार्टी र सोसल डेमोक्रेटिक पार्टी मिलेर बनाएको बनाउँदै गर्दाको साझा कार्यक्रम बनाउँदै लागेको दिनभन्दा करिब 100 दिन कम थियो किनकि त्यो बेलामा 171 दिन लागेको थियो उनीहरूको साझा कार्यक्रम बनाउँदै गर्दाको झगडा हेऱ्यो भने ग्रिन पार्टीले मोटरवेमा हाइवेमा स्पिड लिमिट घटाउने भनेर आफ्नो घोषणापत्रमा लेखेको कुरालाई अहिलेलाई म छोडिदिन्छु त्यसो भने फ्री डेमोक्रेटिक पार्टीले म खास गरिकन चाहिँ कोल फ्री जुन एनर्जी पावर प्लान्टहरू छ त्यसलाई हटाउने कुराहरूको सन्दर्भमा अलिकति द्रुत गतिमा अगाडि बढाउने कुरालाई म सहमत हुन्छु भनेर यसरी सम्झौता गर्नका निम्ति कार्यक्रम बनाउनका निम्ति 100 दिनसम्म लगाएको हामी देख्छौँ भने अर्कोतिर हामी कतिपय युरोपियन देशहरूमा उदाहरणको लागि स्विडेनमा एउटा लेफ्ट पार्टीले भाडाको पोलिसीमा चित्त साझा कार्यक्रममा लेखेको भन्दा बाहिर गएर काम गरेको हुनाले गर्दा मैले गठबन्धन छोड्छु भनेर गएको पनि उदाहरणहरू हामी देख्छौँ न्यूनतम साझा कार्यक्रमलाई बनाइसकेपछि यसरी गम्भीरताका साथ हामीले लिन सक्नु पर्दछ म विश्वास गर्छु राजनीतिक दलहरू जसले हिजो हामीले साझा कार्यक्रम मानेका छौँ यसलाई ग्रहण गरेका छौँ हामीले यति नै गम्भीरताका साथ यो साझा कार्यक्रमलाई लिएका छौँ यो राजनीतिक दलबाट गठबन्धनको दलहरूले साझा कार्यक्रम बनाइसकेपछि त्यस पछाडि यसलाई कार्यान्वयनमा लिएर जाने भनेको सरकारले हो सरकार भनिसकेपछि कहिलेकाहीँ हामी धेरैतिर छरिन्छौँ तर यहाँनिर म बेलायतका पूर्व प्रधानमन्त्री ह्यारोल्ड म्याकमिलनको एउटा भनाइ सम्झाउन चाहन्छु प्राइम मिनिस्टर इज द फर्स्ट अमङ द इक्वल्स रेस्पोन्सिबल फर अल द वर्क अफ द गभर्मेन्ट अर्थात् प्रधानमन्त्री सबभन्दा शक्तिशाली पनि हो सबभन्दा जिम्मेवार पनि हो सरकार भनेको एक प्रकारले प्रधानमन्त्री हो अब कमन मिनिमम प्रोग्राम पछाडि यात्रा सुरु भयो मेरो लक्ष्य प्रष्ट छ यो लक्ष्यसम्म पुर्याउने जिम्मेवारी मेरो हो जस भए पनि मेरो अब जस भए पनि मेरो भन्ने अठोट त्यो दृढता त्यो आत्मविश्वास प्रधानमन्त्रीमा हुनुपर्छ तर कता कता मैले प्रधानमन्त्रीजीको काम कारबाहीहरू हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको बढी अलमल भएको पाइरहेको छु केही कार्यक्रमहरूमा मलाई अतिथिको रूपमा बोलाइयो मैले भने म भ्याउँदिनँ आयोजकहरूले भन्नुभएन प्रधानमन्त्री आउँदै हुनुहुन्छ प्रधानमन्त्रीलाई फुर्सद हुने तिमीलाई फुर्सद नहुने अप्ठ्यारो लागे म गएँ मेरो प्रधानमन्त्रीले यति धेरै फुर्सद किन छ भनेर कहिलेकाहीँ म छक्क पनि पर्छु उद्घाटनमा जाने भ्याइएको छ सम्मेलनमा जाने भ्याइएको छ अनि मैले मेरो टिमले कार्यक्रममा प्रधानमन्त्रीले बोल्नुभएको कुराहरूलाई हामी एक ठाउँ राखेर हामीले हेऱ्यौँ वैदेशिक रोजगारीमा जाँदा भएकोलाई दुःख नदिने एकल अङ्कमा ब्याज दर झार्ने राजस्व चुवावटमा भएको कुरालाई कडाइका साथ नियन्त्रण गर्ने प्रधानमन्त्रीले दिनुभएका निर्देशनहरू हुन् हामीले अर्कोतिर घोषणाहरू हेऱ्यौँ भने दलितहरूले 100 वर्षसम्म सम्झने खालको कार्यक्रम म लिएर आउँछु गोरखकाली रबर उद्योगमा चलाउँछु शिक्षा क्षेत्रमा एउटा प्याकेज ल्याएर म यसलाई सुदृढ बनाउँछु यो प्रधानमन्त्रीका घोषणाहरू हुन् निर्देशन र घोषणा यो दुईवटा कुराले शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट हाम्रो प्रधानमन्त्रीले पहिला त्यहाँबाट मुक्त हुनुपर्छ निर्देशन नदिएको हुनाले गर्दा शासकीय परिणामहरू नआएका होइनन् सुधारहरू नभएका होइनन् समस्या कहाँ छ त्यो समस्याको चुरोमा पुगिएन समस्याको गाँठोमा पुगिएन भने निर्देशनहरू फेरि एकपटक अलपत्र मात्रै हुन्छन् र कुनै बेला गएर फेरि मैले दिएका निर्देशनहरू मलाई स्मरण गराउनुहोस् भनेर निर्देशन सम्झाउनु पर्ने अवस्था आउँछ
दोस्रो कुरा भनेको प्रधानमन्त्रीले मलाई लाग्छ के सोच्नु पर्छ भने प्रधानमन्त्री भनेको अपरेटर पनि हो सँगसँगै कोअर्डिनेटर पनि हो प्रधानमन्त्रीले टिम चलाउने हो प्रधानमन्त्रीहरू भनेका सबै प्रधानमन्त्रीको अङ्गहरू हुन् यी सबैलाई सँगसँगै लिएर हिँड्न सक्नुहुन्छ प्राइम मिनिस्टर इज द क्याप्टन अफ द सिप भनेर पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूले भन्नुभएको जस्तो सबैलाई लिएर जाने हो त्यसका निम्ति सबैभन्दा पहिला प्रधानमन्त्रीलाई टिम चाहिन्छ हामीले भारतको प्रधानमन्त्रीको अहिलेको सफलताको बारेमा कुराकानी गर्दै गर्दा के ख्याल गर्दैनौँ भने प्रधानमन्त्रीको लागि सबैभन्दा महत्त्वपूर्ण त्यहाँको प्रधानमन्त्रीको कार्यालय छ त्यो प्रधानमन्त्रीको कार्यालयमा एउटा कर्मचारी पठाउनका निम्ति महिनौसम्म उसको ट्र्याक गरिन्छ उसको क्षमता हेरिन्छ र उसलाई त्यसपछि प्रशिक्षित गरिन्छ कतिपय सन्दर्भमा हामीले बेलायतको पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरको एफिसियन्सी युनिट भन्ने थियो हामी धेरै माथिर मोहम्मदको कुरा गर्छौँ तर के बिर्सन्छ भने माथिर मोहम्मदको कार्यालयमा डेलिभरी युनिट भन्ने थियो यसरी प्रधानमन्त्रीले आफ्नो टिम बनाएको हुन्छ त्यो टिम सबैभन्दा महत्त्वपूर्ण हुन्छ अहिले प्रधानमन्त्री कार्यालयमा गएर हामीले सिंहदरबार गएर हेऱ्यौँ भनेदेखि भने प्रधानमन्त्रीको टिम त्यहाँभित्रको खास गरिकन सरकारी टिम जुन छ त्यसलाई हामीले हेऱ्यौँ भने त्यो पनिस्ड टिम जस्तो सजाय पाएको जस्तो केही दिन अगाडि मात्र हामीले हेऱ्यौँ सेवानिवृत्त हुन लाग्नुभएको एउटा काबिल एकजना सचिव अहिले उहाँ त्यसबाट हटाइनुभयो ठिक छ सरकारले निर्णय गर्ने हो तर हटाइसकेपछि कहाँ लानुभयो त भन्दै गर्दा थन्काउनु पऱ्यो कसैलाई दुःख दिनु परेको अथवा म तिमीलाई यतिखेर म धेर ख्याल गरिदिनु भन्नु पऱ्यो भने उसलाई थन्काउनका निम्ति हामी प्रधानमन्त्री कार्यालयमा लिएर जान्छौँ हामीले यसै गरिकन काम गर्दै गयौँ भने त्यो टिमले रिजल्ट दिन सक्दैन त्यसैले मेरो आग्रह छ सरकार खास गरिकन प्रधानमन्त्रीलाई प्रधानमन्त्रीले यो बेलामा सबैभन्दा चुस्त टिम बनाउन सक्नुपर्छ र प्रधानमन्त्रीले के सोच्नुपर्छ भने गठबन्धनको नेता भएर गठबन्धनको दलहरूसँग बस्ने कुराको त्यो समय छुट्याउनुहोस् त्यो जम्मा महिनामा एक दिन दुई दिन बसे हुन्छ आफ्नो दलको अध्यक्ष हुने कुरा त कम्तीमा म त भन्छु केही समयको लागि बिर्से पनि हुन्छ अहिले प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो भएर दिन रात त्यो समय प्रधानमन्त्रीको मुख्य कामको लागि उहाँले त्यसमा लगाउनुपर्छ तेस्रो कुरा भनेको आज सबैभन्दा हामीले भोगिरहेको कुरा जनताहरू यति धेरै निराश छन् यति धेरै आत्तिएका छन् कि यत्रो नयाँ सरकार आएको छ भर्खर चुनाव भएको छ यसो हेर्दै गर्दा सब ठिकठाक जस्तो देखिन्छ यसले उत्साहित बनाउनु पर्ने हो एउटा भरोसा दिलाउन सक्नुपर्ने हो म यो दल त्यो दलको कुरा गरिरहेको छैन केही दिन हामी अगाडि अरू नै दल भएको सरकार पनि देखिरहेका थियौँ हामी अहिले अरू नै दल भएको सरकार छौँ या कुनै हामीले एकअर्कालाई दोषारोपण गरेर पनि यसबाट केही निस्कन्छ भन्ने मलाई लाग्दैन समग्रमा नेपालको राजनीतिक प्रणालीसँग हामीहरू सबैसँग एक प्रकारको भरोसा टुटेको जस्तो अवस्था भएको छ यो बेलामा मलाई लाग्छ प्रधानमन्त्री आफैले यो मसँग कति सङ्ख्या छ मसँग कति सांसद छन् मसँग कति समय छ भनेर भए मेरो ठाउँबाट हेर्दै गर्दा मेरो प्रधानमन्त्रीलाई सुझाव छ प्रधानमन्त्रीले सोच्नुपर्छ मसँग जम्मा अब छ महिनाको समय छ चैतको मसान्ततिर कमन मिनिमम प्रोग्राम आएको छ म जनप्रतिनिधिको भएर भन्दैछु असोज समयको समय लिनुहोस् असोजमा यही संसदमा आउनुहोस् र आफैले प्रस्तुत गरेको कमन मिनिमम प्रोग्रामको आधारमा के उपलब्धि भयो भनेर हामीलाई बताउन सक्ने अवस्था निर्माण गर्नुहोस् यसका निम्ति सबैभन्दा पहिला केही क्विक विन्सहरू छ जसमा उहाँले काम गर्नुपर्नेछ यही कमन मिनिमम प्रोग्राममा ल्याइएको छ नागरिकता सम्बन्धी विधेयक शिक्षा सम्बन्धी विधेयक निजामती सम्बन्धी कुरा शान्ति प्रक्रियाका विषयहरू यी विषयहरूमा सिङ्गो संसद यो पार्टी त्यो पार्टी नभनिकन सिङ्गो संसद यसमा सरकारलाई हामीहरू सहयोग गर्न तयार छौँ डाक्टर डिली खनालको आयोगले दिएको रिपोर्ट छ सार्वजनिक खर्च कसरी मितव्ययी बनाउने भनेर निर्ममतापूर्वक प्रधानमन्त्रीले यसमा काम गर्न सुरु गर्नुहोस् दण्डहीनताको कुरा यो बोलेर हुने कुरा होइन दण्डहीनतालाई सहँदैनौँ भन्ने कुरा देखाउनको लागि मिटर ब्याजीको कुरा उठिरहेको छ ऊ किसानको कुरा उठिरहेको छ हिजो मात्र हामीले समाचार पढ्यौँ केही वरिष्ठ नेताहरू नै संलग्न हुनुभएको मानव तस्करीका घटनाहरू बाहिर आइरहेका छन् सरकार यो कुराहरूमा निर्मम भएर काम गरोस् यो सरकारले दण्डहीनतालाई प्रश्रय दिँदैनस् भन्ने सन्देश दियोस् प्रहरी र भन्सारका अधिकारीहरूबाट मात्रै सही काम गराउन सक्यो भने सरकारले चोरी पैठारीलाई यी कुनै पनि खालका गलत क्रियाकलापलाई प्रश्रय दिँदैन भन्ने सन्देश जान्छ बोलेर हुँदैन एक्सन स्पिक्स लाउडर देन वर्ड्स त्यसबाट देखिन्छ निर्णय कसलाई भयो कुन मान्छेलाई छानियो भन्ने कुराको आधार आउँछ त्यसैले मेरो सरकारलाई अनुरोध छ कमन मिनिमम प्रोग्राम आयो अब सरकारले एक दिन एक परिणाम यो नाराका साथ प्रत्येक दिन एउटा परिणाम ल्याउने कोसिस गरोस् केही कामहरू इच्छाशक्ति राख्न साथ परिणाम प्राप्त हुन्छ नियत ठिक भयो भने केही कुराको परिणाम प्राप्त हुन्छ निर्णय ठिक गरे भने हुन्छ केही कुरा हुँदैन सोचेर गर्नुपर्नेछ हाम्रो क्षेत्रहरू किनकि वर्षौँदेखिको अस्तव्यस्तताको कारणले गर्दा धराशय भएका छन् उदाहरणको लागि नेपालको शिक्षा क्षेत्र हामीले अहिले नेपालको हाम्रो शिक्षा विद्यालयमा हेऱ्यौँ भने हाम्रो प्राथमिक कक्षामा कति विद्यार्थी भर्ना हुन्छन् निम्न माध्यमिकको आधार रूपमा कति विद्यार्थी भर्ना हुन्छन् माध्यमिकमा पुग्दै गर्दा कति विद्यार्थीले विद्यालय छाड्छन् उच्च शिक्षामा पुग्दै गर्दा अझ हाम्रो हालत के छ दिनको 600 विद्यार्थी नो अब्जेक्सन सर्टिफिकेट लिएर बाहिर कसरी जान्छन् भन्ने हेऱ्यौँ र कक्षा 8 सरकारले नै गरेको अध्ययन हामीले हेऱ्यौँ भनेदेखि भने विज्ञान गणित अङ्ग्रेजी नेपाली भाषा कति सिक्छन् भनेर हेऱ्यौँ भने काली लाग्दो छ 55,000 बढी शिक्षकको दरबन्दी अभाव छ यो एकैपटक कुनै एउटा निर्णयले हुँदैन तर यो कुनै एक दिन काम गरेर मात्र हुँदैन प्रदेशको सरकारले स्थानीय सरकारले माथिको सरकारले मिलेर काम गर्नुपर्नेछ
कि हामी ठुलो स्कुलको अवधारणामा जानु पर्नेछ, प्रविधिको प्रयोग गर्नुपर्नेछ, अन्डर फाइनान्स छ, हामीले यसमा हाम्रो इन्भेस्टमेन्ट बढाउनु पर्नेछ। एउटा उदाहरण हो यो। हामीले यहाँ धेरै कार्यक्रममा पनि हामीले आयात प्रतिस्थापन गर्ने कुराहरू गरेका छौँ। म र मेरै टिम मिलेर योभन्दा अघिल्लो पटक संसदमा हामीले प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम भनेर नेपाल सरकार आफैले यहीँबाट बजेटमा राखेर पारित गरेको कार्यक्रम अलपत्र परेको छ। अर्थ मन्त्रालय अहिलेसम्म कार्यविधि बनाएको छैन, छवटा क्षेत्र त्यसमा छुट्याइएको छ। अहिले आज कुरा भएको बिजनेस इन्क्युबेसन सेन्टरदेखि लिएर इनोभेसनसम्मका अनेकन कुराहरू त्यसमा गर्ने भनेर बजेटसम्म छुट्याइएको छ, काम अगाडि बढाइएको छैन। यस्ता कामहरूमा प्रधानमन्त्रीको समय त्यसमा जानु पऱ्यो नि। यो किन अड्कियो, कहाँ अड्क्यो? निर्देशन होइन, घोषणा होइन, किन भएन? यो म त आग्रह गर्छु, एमड्याक्ट एन्ड्याक्ट भन्ने खालका यी परम्परागत कामहरू सब छोडे हुन्छ। काम गर्ने तरिका बदल्नुपर्छ। एउटा मन्त्रालय बोलाउनुहोस्, एउटा मन्त्री बोलाउनुहोस्, अरू टिम बोलाउनुहोस्, दिनभरि बस्नुहोस्, प्रब्लम कहाँ आएको छ? नेपालमा धेरै जस्तो समस्या सरकार आफैले सृजना गर्छ, हल उसैले गर्न सक्छ। सरकारले यहाँ आएर यो भो त्यो भयो भन्नै पर्दैन। संसदमा केही कुरा रोकिएको छ भने हामी मद्दत गर्न तयार छौँ। यसपछि काम गर्ने कुरा भनेको अर्थतन्त्रको संरचनागत सुधार नगरिकन, टालटुले सुधार गरेर हुने अवस्था छैन। हामी कहिले कोभिडलाई दोष दिन्छौँ, हामी कहिले रसिया युक्रेन वारलाई भन्छौँ। रसिया युक्रेन वार नभएको भए पनि, कोभिड-19 नभएको भए पनि नेपालको इकोनोमी सङ्कटग्रस्त हुने अवस्थामा पुग्थ्यो पुग्थ्यो, किनकि स्ट्रक्चरल समस्याहरू छ। त्यसको हल नखोजेको हुँदैन, किनकि हामी उत्पादनै गर्दैनौँ। हाम्रो परनिर्भरता यति धेरै बढेको छ, हाम्रो उत्पादकत्व त बढेको छैन। झ्याला महँगो छ, जग्गाको भाउ महँगो छ, कर्जा सबै प्रभाव भएको जमिनमा गएको छ, व्यापारमा गएको छ, जसले उत्पादन गर्दैन। यो कुरा नबदलिकन, यो अवस्था नबदलिकन, हाम्रो अर्थतन्त्रको चालु खर्च करिब 20% छ, करिब 6% मात्र पुँजीगत खर्च, त्यसको पनि क्वालिटी छैन। यो समग्र अवस्था नबदलिकन यसको रिजल्ट आउन सक्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, मेरो आग्रह छ, प्रधानमन्त्री यो कमन मिनिमम प्रोग्राम आइसके पछाडि एउटै काम त्यसै तरिकाले पटक पटक गरेर फरक परिणामको अपेक्षा गर्नु मूर्खपन हो, पागलपन हो भनेर भन्छन्, त्यो खालको अपेक्षा नगरौँ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु कि मैले जसरी पहिला 1974 सालमा सम्माननीय केपी ओली प्रधानमन्त्री भएको बेलामा भनेको थिएँ कि हामी आशा गरेका छौँ, हामीले अपेक्षा गरेका छौँ, किनकि हामी सरकार सफल होस् भन्ने चाहन्छौँ। यो व्यवस्था असफल हुनुपर्छ भन्ने ठान्नेलाई सरकार असफल भयो होस् भन्ने लाग्ला। कतिपय नयाँ साथीहरूलाई यी पुरानो दलहरूले कामै गर्न सक्दैनन्, त्यसैले असफल भएपछि हामी गरौँला भन्ने लाग्ला। हामीलाई त्यो भन्ने छुट पनि छैन, किनकि म कुनै दल वा कसैको कुरा आधारमा होइन, म एउटा नागरिक र जनप्रतिनिधि भएर भन्दैछु। हामीसँग समय छैन सभामुख महोदय, अर्को 5 वर्ष खेर फाल्ने हामीसँग समयको सुविधा छैन। त्यसैले सरकारलाई हाम्रो मद्दत रहन्छ, तर सरकारले डोन्ट टेक अस फर ग्रान्टेड, हामीलाई के नमन्ठानुहोस् भने हामी मत हाल्ने सांसद हो, हामीले जे गरे पनि थपडी बजाउँछन् भने सरकारले नठानुहोस्। हामी प्रत्येक दिन प्रत्येक पल सरकारलाई मद्दत पनि गरिरहेका हुन्छौँ, सरकारलाई हेरि पनि रहेका हुन्छौँ, सरकारलाई प्रश्न पनि गरिरहेका हुन्छौँ। अब हामीलाई काम होइन, कुरा गर्ने होइन, परिणाम दिने सरकार चाहिएको छ। प्रत्येक दिन एउटा परिणामको अपेक्षा हामी गर्छौँ। त्यसो भयो भने यो साझा कार्यक्रमको सफलता हुन्छ, त्यसलाई हामी त्यसै गरी ठान्छौँ। हस् धन्यवाद। फ्रन्टलाइन नेपाल, कनेक्टिङ द वर्ल्ड, किप लभिङ, किप सपोर्टिङ।